यस्ता प्रवृत्तिलाई अब नेपाली नागरिकले पराजित गर्ने कि नगर्ने? अनि ती टिकट बेच्नका लागि तपाईहरुलाई अध्यक्ष हुनुपर्ने हो, तपाईहरुलाई सभापति हुनुपर्ने हो, तपाईहरु देश बनाउनको लागि होइन। जुन नेतृत्वले आज मुलुक अप्ठ्यारोमा परेको छ त्यही नेतृत्वलाई तपाईले किन साथ दिनु? म तपाईँ प्रत्येक मतदातालाई प्रश्न गर्न चाहन्छु। तपाईहरु देश बनाउन सक्नुहुन्न, तपाईहरु देश बनाउने जिम्मा हामी अब जनताले तपाईहरुलाई दिँदा पनि दिँदैनन्। तपाईँ साँच्चै एमसीसी कै पक्षमा हुनुहुन्छ भने भनिदिनुहोस्, तिमीहरू गलत छौ भनेर हामीलाई भनिदिनुहोस्। पृथ्वीनारायण शाहले एकीकरण गरेका देशमा तलब भत्ता खाने, राजा महेन्द्रले बनाएको घरमा सम्मेलन गर्ने, जनताको आवाज थुन्न सक्नुहुन्न। अब नेपालमा भएका राजनीतिक पार्टीको सम्पत्ति पनि नागरिक आयोगले छानबिन गर्नुपर्छ। कुनै पनि अपराध गर्दाखेरि पनि हाम्रो अदालतले मुद्दा हेर्न नपाउने। कृपया यो सिआइबीले फेरि ठुला नेतालाई बचाउने काम नगरोस्। कहाँबाट पैसा ल्याउनु भयो? त्यो स्रोत खै देखाउनु भएको? खड्गौलीजी, देश बनाउने जिम्मा हामीलाई दिनुहोस्, हामी सक्षम छौँ। 2-4 हजारले यो मुलुकको भविष्य निर्णय गर्न पाउँदैन। किन भ्रष्टाचारको बारेमा कुनै पनि महाधिवेशनमा छलफल भएन? 93% मान्छे पार्टीको विरुद्धमा रहेछन्। माओवादीको त अहिले 1500 मा सीमित छ। तपाईहरुले बनाउनुहुन्छ देश भन्ने त आशै छैन। पृथ्वीनारायण शाह कुनै पनि पार्टीका व्यक्ति होइनन्। उनीहरूलाई विदेशको चिन्ता छ, एमसीसी को चिन्ता छ। मुलुक बिगार्ने निर्णय कसैले पनि गर्न पाउँदैन। के 200-400 मानिसको सडक प्रदर्शनले एमसीसी खारेज गर्न सकिन्छ? शेरबहादुरजी, देश इतिहासको सबभन्दा कठिन घडीमा उभियो। सुरु गरौँ। उपस्थित सम्पूर्ण मित्रहरू, पत्रकार साथीहरू, आज नेपालका लागि नेपाली पार्टीको कार्यालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भएकोमा म सबैलाई व्यक्तिगत रूपमा र पार्टीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। आज हामी मूलतः 3टा विषयमा छलफल गर्नेछौँ, पार्टीको धारणा अगाडि सार्नेछौँ। पहिलो, पृथ्वी जयन्ती, पुस 27 गते 300औं पृथ्वी जयन्ती मनाउने विषयमा हामी पार्टीका कार्यक्रम धारणाहरू राख्नेछौँ। दोस्रो, मुलुकको राष्ट्रियता दिन प्रतिदिन सङ्कटमा परिराखेको छ। खास गरिकन एमसीसीको कारणले मुलुकको राजनीतिक अवस्था पेचिदो बनिराखेको छ। त्यो विषयमा हामी हाम्रा धारणा राख्नेछौँ। र तेस्रो, मुलुकका ठुल्ठुला पार्टीहरूले आफ्नो महाधिवेशन गरेका छन्, नयाँ नेतृत्व चयन भएको छ। यस पछाडि मुलुकमा देखिएको राजनीतिक अवस्थाको बारेमा नेपालका लागि नेपाली पार्टीको दृष्टिकोण हामी अगाडि राख्नेछौँ। म सबभन्दा पहिला पृथ्वी जयन्तीको विषयबाट सुरु गर्नेछु र मैले आफ्नो धारणा राखिसके पछाडि यस पार्टीका अध्यक्ष बालकृष्ण न्यौपानेजीले केही कुरा राख्नुहुनेछ र त्यसमा केही व्याख्या आवश्यक पर्यो भने यस पार्टीका वरिष्ठ उपाध्यक्ष डाक्टर कान्ता पौडेल र हाम्रा धार्मिक विभागका प्रमुख दीपक गुरुजीबाट केही कुराहरू आउनेछन्। यो मुलुक जसले निर्माण गर्यो, आज मुलुकको निर्माता प्रति हामीले आदर सम्मान व्यक्त गर्न सकेनौँ, आस्था जाहेर गर्न सकेनौँ भने मुलुकको राष्ट्रिय एकतामा आँच आउँछ, हामी नेपाली हौँ भन्ने गौरवमा आँच आउँछ, नेपालीहरूको पहिचानमा नै आँच आउँछ। यो 30 वर्षको शासन व्यवस्थाले पृथ्वीनारायण शाहका शालिग भत्काउने, पृथ्वीनारायण शाहप्रति नकारात्मक दृष्टिकोण मुलुकभरि फैलाउने र मुलुकको एकीकरण र सार्वभौम सत्ताप्रति नै अनास्था सिर्जना गर्ने जुन काम गर्यो त्यो ज्यादै निन्दनीय काम भएको छ। र यस्तो निन्दनीय काम 30औं वर्षदेखि, विगत 32 वर्षदेखि शासन सत्तामा बस्ने नेताहरूले गरिराखेका छन्। त्यसको हामी घोर निन्दा गर्दछौँ। पृथ्वी जयन्ती मनाइनु पर्दछ, त्यो राज्यको पनि कर्तव्य हो र नागरिकको पनि कर्तव्य हो। तसर्थ पृथ्वी जयन्तीमा बिदा दिनु पर्दछ भनेर हामीले सर्वोच्च अदालतमा रिट निवेदन राखेको पनि 3 वर्ष भइसकेको छ। अहिलेसम्म पनि त्यो रिट निवेदन सर्वोच्च अदालतको प्राथमिकतामा पर्दैन। त्यो रिट निवेदन पछाडि पनि केही पृथ्वी जयन्तीका अवसरहरू आइसकेर गइसके, तर मुलुकको सार्वभौम सत्ता र एकताको विषयलाई नै महत्त्व नदिने गरी
यो रिट निवेदनलाई सर्वोच्च अदालतले जसरी ओझेलमा पारेको छ त्यसले म त्यो रिट निवेदन प्रस्तुत गर्ने निवेदनकर्ता ज्यादै दुखित छु र हाम्रो पार्टी यस्ता विषयमा सर्वोच्च अदालतले ध्यान दियोस् भन्ने चाहन्छु। त्यसैले यो 300औं पृथ्वी जयन्ती भव्यताका साथ मनाउनु हामी प्रत्येक नेपाली नागरिकको कर्तव्य मात्रै नभएर यो मुलुक र राष्ट्रियताप्रतिको हाम्रो आस्था जाहेर गर्ने एउटा अवसर पनि हो। हामीले यसपल्टको पृथ्वी जयन्ती काठमाडौँ बाहिर अर्थात् हेटौडाको हुप्रा चौरमा बिहान 10 बजे भेला भएर भव्यताका साथ पृथ्वी जयन्ती मनाउने कार्यक्रम राखेका छौँ। हामीले किन हेटौडा रोज्यौँ भने नेपालको एकीकरणका लागि मकवानपुर गढीको ज्यादै ठुलो ऐतिहासिक महत्त्व छ। त्यसैले आज नेपालको एकीकरणको जुन महत्त्व जसरी बढेको छ त्यही कारणले मकवानपुर हेटौडालाई छान्नु उपयुक्त ठानेर हामीले मकवानपुर हेटौडालाई पृथ्वी जयन्तीको स्थानको रूपमा हामीले छानेका छौँ। त्यसैले म सम्पूर्ण नेपाली नागरिकहरूलाई पृथ्वीनारायण शाह कुनै पनि पार्टीका व्यक्ति होइनन्। पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुन्। पृथ्वीनारायण शाह राजा मात्रै होइनन्, राष्ट्र निर्माता हुन्। पृथ्वीनारायण शाहप्रति आस्था राख्न नसक्ने व्यक्ति नेपाली हुन सक्दैन। त्यसैले प्रत्येक नेपालीलाई तपाईँ कुन दलमा हुनुहुन्छ, तपाईँ काङ्ग्रेस हो कि कम्युनिस्ट हो कि माओवादी हो कि राप्रपा हो कि तपाईँ जुनसुकै दलमा हुनुहोस्, एकचोटि म नेपाली हुँ र पृथ्वीनारायण शाहप्रति मेरो आस्था छ भन्ने भावना लिएर पुस 27 गते हेटौडाको हुप्रा चौरमा बिहान 10 बजे आयोजना गर्न लागेको पृथ्वी जयन्ती कार्यक्रममा 300औं पृथ्वी जयन्ती कार्यक्रममा उपस्थित भइदिनु हुनका लागि अनुरोध गर्दछु। तपाईँ मात्रै उपस्थित हुने होइन, तपाईँले आफ्ना छरछिमेकीलाई भन्नुहोस्, आफ्ना साथीभाइहरूलाई भन्नुहोस्, फेसबुकमा लेख्नुहोस्, ट्विटरमा लेख्नुहोस्, सामाजिक सञ्जालमा लेख्नुहोस् र सबैलाई निमन्त्रणा गर्नुहोस्। हामीले यस पार्टीका महामन्त्री जयेन्द्रवीर सिंह बस्नेतको संयोजकत्वमा 151 सदस्यीय मूल समारोह समिति गठन गरेका छौँ। त्यो समारोह समितिमा बस्न चाहने सम्पूर्ण साथीहरूले आफ्नो नाम लेखाउनु भयो हुन्छ, हामी त्यसलाई स्वागत गर्छौँ र त्यसको लागि जयेन्द्रवीर सिंह बस्नेतलाई सम्पर्क गर्नुभए पनि हुन्छ, हामी कसैलाई सम्पर्क गर्नुभए पनि हुन्छ, हामी खुसी हुनेछौँ। मैले पृथ्वी जयन्तीलाई भव्यताका साथ मनाउने विषयमा मैले आफ्नो कुरा यति नै राखेँ। यस विषयमा थप अध्यक्षज्यूबाट आउने नै छ। दोस्रो विषय म एमसीसीको बारेमा केही निवेदन गर्न चाहन्छु कि आज हामी नेपाली हाम्रो आफ्नो राष्ट्रियताप्रति, हाम्रो मुलुकप्रति संवेदनशील हुन छोडेका हौँ कि मुलुक बचाउनु पर्ने जिम्मा युट्युबमा बोल्ने, टेलिभिजनमा बोल्ने केही व्यक्तिहरूको मात्रै जिम्मा हो कि तपाईँ नागरिकको यो जिम्मेवारी होइन। एमसीसीको बारेमा जसले भ्रम छरिरहनु भएको छ उहाँहरूलाई अमेरिकाको स्वार्थ प्यारो छ। तपाईँ एकचोटि नेपाली नागरिक भएर एमसीसीको बारेमा अध्ययन र विश्लेषण गर्नुहोस् न। कुनै पनि अपराध गर्दाखेरि पनि हाम्रो अदालतले मुद्दा हेर्न नपाउने, ज्यान मारेमा पनि, रेप भएमा पनि, ड्रग्स व्यापार जे भए पनि हाम्रो अदालतको क्षेत्राधिकार लागू नहुने, मुद्दा हेर्न नपाउने। हाम्रो सुरक्षा संयन्त्रले कस्ता सामान ल्याइयो, कस्ता सामान लगियो, भन्सारमा के गरियो, एमसीसीको कार्यक्षेत्रमा के हुँदैछ, हाम्रो सुरक्षा निकायले केही पनि गर्न नपाउने। के हामीले 18औं शताब्दीको एउटा छुट्टै राज्यको परिकल्पना गरेका हौँ एमसीसीलाई? एउटा नव उपनिवेशवाद हामीले स्वीकार गरेका हौँ कि हामी नेपालीहरूमा राष्ट्रियताको भावना हिँड्नै भइसक्यो, हामी मुलुकप्रति संवेदनशील नै हुन छोडिसक्यौँ। हामी आफै पनि चिन्तित छौँ। हामी एमसीसीको बारेमा डे 1 देखि आन्दोलनरत छौँ। एमसीसी किन गलत छ हामीले दस्तावेज नै प्रस्तुत गरेर हामी अगाडि आयौँ। नेकपाले 3 सदस्यीय आयोग बनाएर जुन छलफल गर्यो त्योभन्दा अगाडि नै हामीले हाम्रो दस्तावेज प्रस्तुत गरेका थियौँ र हाम्रा दस्तावेजका प्राय सबै बुँदाहरू उहाँहरूको प्रतिवेदनमा परेको छ।
हामीलाई खुसी लागेको छ। तर मेरो जिज्ञासा र मेरो निवेदन के हो भने हामी सडकमा जाँदा 200-400 मानिस हुने के 200-400 मानिसको सडक प्रदर्शनले एमसीसी खारेज गर्न सकिन्छ? तपाईँ साँच्चै एमसीसीकै पक्षमा हुनुहुन्छ भने भनिदिनुहोस् तिमीहरू गलत छौ भनेर हामीलाई भनिदिनुहोस्। यदि होइन भने हामीलाई साथ दिनुहोस्। हामीले मात्रै नसकेर हामीले विप्लव समूहलाई पनि गुहार्यौँ, वैद्य समूहलाई पनि गुहार्यौँ, सिपी मैनालीको समूहलाई पनि गुहार्यौँ। वास्तवमा विप्लव समूहले जोइन गरिसके पछाडि सडकमा 2-4 हजार मान्छे देखिन थाले। हामी विप्लवजीलाई, प्रकाण्डजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर त्यतिले मात्रै पनि पुग्दैन। 2-4 हजार मानिसले मात्रै एमसीसी रोकिँदैन। त्यसैले एमसीसीको विरुद्धमा आम नागरिकहरू एकचोटि सडकमा आउन जरुरी छ। हामी तपाईँलाई निवेदन गर्छौँ, आफ्नो मुलुकका लागि, तपाईँको छोरा र छोरीको भविष्यका लागि, यो मुलुकको स्वाधीनताका लागि एकचोटि त सडकमा आएर उभिदिनुहोस् न। र पृथ्वी जयन्तीलाई पनि पृथ्वीनारायण शाहले यो मुलुक एकीकरण गर्दा जसरी फिरङ्गीलाई यो मुलुकबाट हटाए, यो मुलुकको एकीकरण गरे, स्वाधीनता बचाए, आज पृथ्वीनारायण शाहको दिव्य उपदेशको विरुद्धमा, नेपालका लागि नेपाली लिएको पृथ्वी पथको विरुद्धमा एमसीसी उभिएको छ। त्यसले पृथ्वी जयन्तीमा पनि एमसीसीको विरुद्धमा हामी एकजुट हौँ। म त्यो पनि निवेदन गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने जो हेटौडामा आउन सक्नुहुन्न, प्रत्येक नागरिकले आफ्नो घरमा पृथ्वीनारायण शाहको एउटा तस्बिर किनेर त्यसमा माल्यार्पण गर्नुहोस्, फोटो खिच्नुहोस् र फेसबुकमा राखिदिनुहोस् प्रत्येकले। र यो मुलुकमा के देखियोस् भने आज प्रत्येक नेपाली नागरिकले पृथ्वी जयन्ती घर घरमा मनायो भन्ने सन्देश जाओस्। र हाम्रो यो जुन प्रेस मिटमा हामीले जे कुरा बोलिरहेका छौँ, जुन सन्देश दिइरहेछौँ, यसलाई बेसीभन्दा बेसीले प्रचार प्रसार गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। सबै नागरिकको घर घरमा पुगोस्, सबै नागरिक पृथ्वी जयन्ती मनाउन सकौँ। मैले पृथ्वी जयन्ती र एमसीसीको बारेमा यति नै कुरा राखेँ। अब तेस्रो विषयमा मुलुकमा राजनीतिक दलहरूमा भएको अधिवेशन र त्यस पछाडि आएका परिवर्तनको विषयमा केही कुराहरू म राख्न चाहन्छु। धेरै ठुलो भिड जम्मा गरेर महाधिवेशनहरू गरिए, महाधिवेशन सफल भए, त्यसको लागि हामी सबै राजनीतिक दलहरूलाई धन्यवाद दिन चाहन्छौँ। तर प्रश्न के छ भने तपाईँ मुलुकको लागि राजनीति गर्दै हुनुहुन्छ कि आफ्नो लागि राजनीति गर्दै हुनुहुन्छ? तपाईँ मुलुकको लागि राजनीति गर्दै हुनुहुन्छ भने तपाईँ नै 30औं वर्षदेखि पटक पटक पार्टीको अध्यक्ष हुनुपर्ने, पार्टीको नेतृत्वमा बस्नुपर्ने, तपाईँ कसरी यो कुरालाई जस्टिफाई गर्न सक्नुहुन्छ? र तपाईँका कार्यकर्ताहरूले जो त्यो महाधिवेशनमा आउनुभयो, उहाँहरूले किन नेतृत्व परिवर्तन गर्न सक्नु भएन? जुन नेतृत्वले मुलुकलाई भ्रष्ट बनायो, जुन नेतृत्वले मुलुकलाई विकृति, विसङ्गति, लुटतन्त्रको सङ्घारमा पुर्यायो, जुन नेतृत्वले राष्ट्रियता कमजोर बनायो, जुन नेतृत्वले आज मुलुक अप्ठ्यारोमा परेको छ, त्यही नेतृत्वलाई तपाईँले किन साथ दिनु? म तपाईँ प्रत्येक मतदातालाई प्रश्न गर्न चाहन्छु। तर म नेपाली नागरिकलाई भन्न चाहन्छु, केही 2-4 हजार मतदाताले अधिवेशनमा आएर मत दिँदैमा तपाईँ निराश नहुनुहोस्। मुलुक बिगार्ने निर्णय कसैले पनि गर्न पाउँदैन। राष्ट्रियता बोकेको प्रत्येक व्यक्ति आफ्नो शरीरमा रगत भएसम्म तपाईँ लड्न सक्नुहुन्छ, एक्लै भए पनि लड्नुहोस्। त्यसले यो 2-4 हजारले यो मुलुकको भविष्य निर्णय गर्न पाउँदैन। त्यसले अहिलेको महाधिवेशनले के देखायो भने हाम्रा राजनीतिक दलहरू डिसओरिएन्टेड भए, यसको नेतृत्व चुन्ने व्यक्तिहरू डिसओरिएन्टेड भए। यसले मुलुकको राजनीतिलाई ठिक दिशामा लान सकेन। त्यसैले यी महाधिवेशनहरू असफल महाधिवेशन किन पनि असफल हुन् भने यी महाधिवेशनमा मुलुकका समस्याको बारेमा छलफलै भएन। आजको मुलुकको समस्या, सबभन्दा ठुलो समस्या भ्रष्टाचार। किन भ्रष्टाचारको बारेमा कुनै पनि महाधिवेशनमा छलफल भएन? किनभने तपाईँ आफै भ्रष्टाचारी हो, तपाईँ आफै भ्रष्टाचारलाई संरक्षण गरिरहनु भएको छ। त्यसैले तपाईँको एजेन्डा बन्न सकेन। अब नेपाली नागरिकले, मतदाताले के यिनै भ्रष्टाचारीहरूलाई साथ दिने? राष्ट्रियताको विषय किन छलफल भएन? लिपुलेक लिम्पियाद्वारा कालापानी समस्या हो भनेर यो गठबन्धनले भन्यो, त्यो कुरा किन छलफल भएन?
राजनीतिक शुद्धिकरणको विषय किन छलफल भएन? न्यायपालिकाको यत्रो समस्या छ, महाधिवेशनमा किन छलफल भएन? सामाजिक न्याय मरेको छ, किन छलफल भएन? यसले के देखाउँछ भने यी पार्टीहरू, यी महाधिवेशनहरू मुलुकका मूलभूत समस्यामा प्रवेशै नगर्ने, खालि को नेता बन्ने, कसलाई हराउने र कसलाई जिताउने गलत प्रवृत्तिमा गएको उहाँहरूले राजनीतिलाई पनि गलत बनाउनु भयो। अब उहाँहरूलाई हामीले नागरिकले चिन्न र ठेगान लगाउन जरुरी छ। त्यति मात्रै होइन, यत्रो पैसा कहाँबाट आयो? यदि राजनीति यति महँगो हुन्छ भने, यो गरिब मुलुकमा राजनीतिलाई यति महँगो बनाइन्छ भने के राजनीति सम्भ्रान्तहरूको मात्रै खेल हो? आम मतदाता गरिब मानिसहरूको जीवनको विषय यो होइन। कहाँबाट पैसा ल्याउनु भयो? त्यो स्रोत खै देखाउनु भएको? खड्गौलीजी, शेरबहादुरजी, लिङदेनजी, कमल थापाजी, अब प्रचण्डजीको पनि हुँदैछ। प्रचण्डजीले भर्खरै केही समय अगाडि भन्नुभयो निर्वाचन लड्न पैसा चाहिने रहेछ, हामीसँग पैसा छैन, अध्यक्षले पैसा दिनुपर्ने रहेछ, अध्यक्षलाई कसैले पैसा नदिने। अहिले पनि उहाँमा भएको त्यो करप्ट मेन्टालिटी, अध्यक्षलाई पैसा दिँदैन अनि म पैसा दिएर निर्वाचन गर्छु, जिताउँछु। यस्ता प्रवृत्तिलाई अब नेपाली नागरिकले पराजित गर्ने कि नगर्ने? त्यसैले यी महाधिवेशनहरू समग्रतामा मुलुकको बिग्रेको राजनीतिलाई सपार्ने र राजनीतिक दिशा ठिक गर्ने बाटोमा जान सकेनन्। त्यसैले नेतृत्व छान्न सफल भए पनि, पुरानै नेतृत्व छाने पनि नीतिगत रूपमा, पारदर्शिताको रूपमा छलफल हुनुपर्ने विषय छलफल नभएका यी समग्रलाई हेर्दाखेरि यी महाधिवेशन असफल महाधिवेशन हुन्। अब मुलुकले निकास खोज्नुपर्ने आवश्यकता झन्झन गम्भीर भएको छ भन्ने कुरा प्रष्ट भएको छ। मैले यति कुरा राख्दै फेरि म दोहोऱ्याउन चाहन्छु, पुष 27 गते हामी प्रत्येक नेपालीको एउटा महान पर्व हो। पृथ्वी जयन्ती सबैले घर घरमा मनाउँ, पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गरौँ, फोटो खिचौँ, फेसबुकमा राखेर के यो सत्तालाई के चुनौती दिउँ भने हामी पृथ्वीनारायण शाहप्रति हाम्रो आस्था छ, हाम्रो लोयल्टी छ भन्ने कुरा देखाउँ। र तपाईँ जो जो सक्नुहुन्छ, अलिकति आफ्नै पैसा, हामी पैसा दिन सक्दैनौँ, हामी बस भाडा पनि दिन सक्दैनौँ, हामी तपाईँलाई खाजा खर्च पनि दिन सक्दैनौँ, आफ्नै गोजीको पैसा हालेर हेटौँडा हुप्रा चौरमा पुष 27 गते बिहान 10 बजे पृथ्वी जयन्तीको लागि आइदिनुहोस्। 3टा चाडा पार्टीले सम्मेलन गरे। यिनीहरूको तथ्याङ्क अनुसार करिब 7-8 लाख यिनीहरूका सदस्यता रहेछन्। एमालेको 8-9 लाख, पहिलो त गलत छ। 3 करोड नेपालीमा 21 लाख मान्छे पार्टीमा लागे, सदस्यता लिए। 21 लाख भनेको 7%। 93% मान्छे पार्टीको विरुद्धमा रहेछन्। 3 करोड जनसङ्ख्यामा 21 लाख चान्चुन मात्रै मान्छे राजनीति पार्टीको सदस्य भए भने 93% मान्छे त यी राजनीति पार्टीको विरुद्धमा रहेछ नि। अब नेपालका लागि नेपाली पार्टीले यो 93% को चाहिँ हामी भावनालाई अगाडि लिएर जान्छौँ। यिनीहरू त सानो सानो झुन्ड भन्नुहोस् न, करिब एउटा पार्टीको 7%, 7 लाख चान्चुन, जम्मै गरेर 3टा पार्टीको 21 लाख। कति रहेछ त यिनीहरूको जनसमर्थन? यत्रो व्यवस्थामा त जम्मै 100% मान्छे पार्टीमा लाग्नुपर्ने होइन र? यो सिङ्गापुर र चाहिँ स्विजरल्यान्ड बनाइदिने नेताको आश्वासन, जब ती 7% मात्रै जनता पार्टीमा यी राजनीति पार्टीमा सामेल भएका छन् भने 93% मान्छे त यी पार्टीको विरुद्धमा रहेछन् नि। त्यसैले त्यही तथ्याङ्क अनुसार पनि यिनीहरूप्रति जनताको समर्थन छैन। काङ्ग्रेसले 4045 मान्छे ल्याएर चुनाव जित्ने भनेर गुड्डी नखाएकै हुन्छ। 3 करोड छन् यो देशमा जनसङ्ख्या। एमाले 4045 मान्छे ल्याएर अधिवेशन त पनि सिद्धान्तविहीन अधिवेशन। माओवादीको त अहिले 1500मा सीमित छ। त्यसैले यो तथ्याङ्कले पनि के दिन्छन् भने यी नेपाली जनता यी पार्टीको समर्थनमा छैनन्। बुझेछन् नेपाली जनताले 93% को समर्थन र त्यसको प्रतिनिधित्व चाहिँ हामी नेपालका लागि नेपाली पार्टीले गर्छौँ। त्यही कारणले अरू पार्टीमा यी सदस्यता भएनन् कि नेपाली पार्टीको काठमाडौँ उपत्यकामा उपलब्ध भएका केन्द्रीय सदस्यहरूको बिचमा हामीहरूले 2 दिन
समसामयिक राजनीति अहिले यो विभिन्न पार्टीका अधिवेशनको विषयमा छलफल, एमसीसी र पृथ्वी जयन्तीको विषयमा हामीहरूले व्यापक छलफल गऱ्यौँ। त्यो छलफलबाट हामीहरूले उठाइराखेका जे एजेन्डा थिए, अहिले प्राय गरी जम्मै राजनीति पार्टीहरूले हाम्रा एजेन्डालाई नै अगाडि सारेर हिँडिराखेका कारणले र यो व्यवस्था असफलतातिर गयो। यो 12 बुँदे दिल्ली सम्झौताबाट आएको व्यवस्थाले चल्दैन, अब यो जान आँटो भनेर जुन नेताहरूले अभिव्यक्ति दिन आँटेका छन्, त्यसले एउटा के देखाउँछ भनेर हामीहरूले छलफल गऱ्यौँ भने यो व्यवस्था अब चाँडोभन्दा चाँडो ढल्दैछ। त्यसका लागि नेपाली जनताले साथ दिनुहोस्। यो ढल्नका लागि यो व्यवस्था र यो संविधान र यी पार्टी राखिराख्नुहुन्छ भने यो देश कि सिक्किम बनाउँछन् यिनीहरूले कि अफगानिस्तान बनाउँछन्। र यो हाम्रो आज 2 दिनको मिटिङमा जुन पार्टीले छलफल गरे, विचारविहीन छलफल। देशका समस्या के हुन्, बेरोजगारी कसरी समाधान गर्ने, व्यापार घाटा कसरी निर्मूल गर्ने, यो कुनै विषयमा राजनीति पार्टीले छलफल गरेनन्। यो राजनीति पार्टीको काम कारोबार हेर्दा उनीहरूको एउटै मात्रै एजेन्डा छ, व्याप्त भ्रष्टाचार गर्ने अनि यो देशलाई कसरी विघटन गर्न सकिन्छ भन्नेमा मात्रै उहाँहरूको भित्री लक्ष्य देखिन्छ। अब 2-3 दिन पछाडि हुने माओवादीको सम्मेलन, काठमाडौँका सडकमा माओ, स्टालिन र लेनिनका फोटो देखिन थाले तुलहरूमा। र त्यो पार्टीले राजा महेन्द्रले बनाएको एकाडेमीमा सम्मेलन गर्ने र पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा सम्मेलन गर्ने, त्यो राजा महेन्द्रले बनाएको एकाडेमीमा त्यो मार्क्स, माओ, लेनिन र स्टालिनको फोटो राख्ने अधिकार तिनीहरूलाई छैन। उहाँहरू राख्नुहुन्छ भने राजा महेन्द्रको बना राख्नुहोस् र यो देश पृथ्वीनारायण शाहले बनाएको कारणले पृथ्वीनारायण शाहको फोटो राखेर नेपालमा अधिवेशन गर्नुहोस्। होइन भने त्यो पार्टीको अधिवेशन माओ, लेनिन र स्टालिनले कुन देश बनाएका थिए त्यही देशमा गएर सम्मेलन गर्नुहोस् र त्यो त्यही देशमा चाहिँ तपाईँको जुन मान्छेले एकीकरण गरिदिएको थियो त्यही देशमा जानुहोस्। पृथ्वीनारायण शाहले एकीकरण गरेका देशमा तलब भत्ता खाने, राजा महेन्द्रले बनाएको घरमा सम्मेलन गर्ने, अनि त्यहाँ चाहिँ के हो त भन्दाखेरि नेपालसित कुनै सरोकार नराख्ने माओ, लेनिन र स्टालिनको फोटो राख्नु भनेको यो नेपाल र नेपाली प्रतिको उहाँहरूले के गरेको भने एउटा चुनौती हो। यो चुनौती सामना गर्न नेपाली जनता तयार हुनुपर्छ। अब देश इतिहासको सबभन्दा कठिन घडीमा उभियो। यस्तो सङ्कट कहिल्यै परेको थिएन। नेपालको शान्ति क्षेत्रको प्रस्ताव यिनै राजनीति पार्टी र नेताले समाप्त पारे। सार्क सम्मेलन, सार्क जुन एउटा संस्था थियो, अन्तर्राष्ट्रिय संस्था, नेपालले सक्रिय भूमिका भएर स्थापना गरेको, त्यो पनि चान्चुनेहरूले मृत अवस्थामा पुर्याए। नेपालको असंलग्न परराष्ट्र नीति यिनीहरूले के गरे भने सिद्ध्याए। नेपाललाई चीन र अमेरिकाको द्वन्द्वमा फसाएर अर्को अफगानिस्तान बनाउने कोसिस हुँदैछ। यो द्वन्द्वमा कृपया हाम्रा नेताहरू नफसाऊ। 55 अरबको पैसा भनेको ठुलो होइन। प्रचण्ड, शेरबहादुर देउपा र केपी शर्मा ओलीलाई को सम्पत्ति छानबिन गरौँ। 5 वटा एमसीसीको पैसा आउँछ। मैले भनेको होइन, बाबुराम भट्टराईले भनेको। पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, एनसेलमा 70 अरब भ्रष्टाचार गरे। त्यो कारणले हामी पार्टीमा, म यो पार्टीमा बस्न सकिनँ भनेर महेन्द्रनगरमा भाषण गरे। यही बाबुराम भट्टराई हुन्। बुढी गण्डकीमा 3टा नेताले 3 अरब भ्रष्टाचार गरे। प्रमाण छ भने नेपालमा कोही निकाय छ? भूपो प्रधानमन्त्रीले जाहेरी हाल्दा यहाँ कारबाही हुँदैन। ललिता निवासमा अहिले सिबिआईले अनुसन्धान गर्दा फेरि ठुला नेतालाई बचाउने कोसिस हुँदैछ। कृपया यो चाहिँ कुनै पनि नेताले अहिले चाहिँ नेपालको प्रधानमन्त्रीले मान्छे मारो भने मुद्दा लाग्छ, नेपालका प्रधानमन्त्रीले एक्सिडेन्ट गरेर मान्छे मारो भने मुद्दा लाग्छ। त्यस्तो कुनै कानुनी व्यवस्था छैन। ठगी र किर्ते मुद्दामा
कृपया यो सिआइबीले फेरि ठुला नेतालाई बचाउने काम नगरोस्। यदि त्यो गरे भने जनताले के गर्नुपर्छ भने विद्रोह गर्नुपर्छ। यो जम्मैको काम कारोबार हेर्दाखेरि यो व्यवस्था अब चान्चुन असफलतातिर गइराखेको छ। हामी यो व्यवस्थाले यो देश रहँदैन। पृथ्वीनारायण शाहको शालिग तोडियो। पृथ्वीनारायण शाहको त्यो शालिग तोडेको गलत हो भन्नका लागि पनि 27 गते हेटौडामा व्यापक रूपमा जनसहभागिता भएर पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हामी तलमाथि हुन दिँदैनौँ भनेर सन्देश जारी दिनुपर्ने नेपाली जनताको कर्तव्य हो। पृथ्वीनारायण शाह नभएका भए आज हामी कोही बिहारका हुन्थ्यौँ होला, कोही चाहिँ चिनका हुन्थ्यौँ होला, कोही पश्चिम बङ्गालका हुन्थ्यौँ होला, कोही उत्तर प्रदेशका हुन्थ्यौँ होला। नेपालीको परिचय जसले दियो त्यसैको फोटो शालिग तोड्ने नेता र पार्टी अब नेपाली जनताले बहिष्कार गर्नुपर्छ। हिजो 46 सालमा 7,000 वैदेशिक ऋण थियो, अहिले 57,000 भयो। अब नेपाली जनताले त्यो वैदेशिक ऋणको पैसा कहाँ कहाँ लगानी भयो? हामीहरूले भनेको नागरिक आयोग त्यो पनि हामी छानबिन गर्छौँ। अहिलेसम्म त हामीहरूले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओदाको सम्पत्ति मात्रै छानबिन भनेका थियौँ। अब पार्टीका गतिविधि हेर्दा अब नेपालमा भएका राजनीतिक पार्टीको सम्पत्ति पनि नागरिक आयोगले छानबिन गर्नुपर्छ। त्यति मात्रै हुँदैन, यो पार्टीले गरेको सम्मेलनमा कुन पैसा प्रयोग भए, त्यसको स्रोत के हो र त्यो कति पैसा प्रयोग भयो, अब त्यो पनि नेपाली जनताले खोजेन भने यो देश यसै गरेर यिनीहरूले समाप्त पार्ने अवस्थामा जान्छन्। नेपालीका समस्या, देशवासीका समस्या, देशका समस्या यिनीहरूलाई चिन्ता छैन। यिनीहरूलाई विदेशको चिन्ता छ, एमसिसीको चिन्ता छ, विदेशीलाई नागरिकता कसरी दिने चिन्ता छ र यो देशलाई टाट कसरी पार्ने त्यसमा चिन्ता भएका कारणले बिउ नराम्रो रोपेपछि फल राम्रो फल्दैन। यो बारामुन्दी दिल्ली सम्झौताबाट आएको संरचना र कलकत्ता र दिल्लीमा बनारसमा खोलेका पार्टीले नेपालको हित गर्दैन। नेपालको भूमिमा खुलेको नेपालका लागि नेपाली पार्टी, यो देश महाकाली बचाएका मान्छे छन् हामीसित, यो देशलाई सिक्किम बनाउन नदिने मान्छे छन्, यो देशमा भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ भन्ने मान्छे छन्। त्यसैले जनपूर्ण नेपाली नागरिकलाई हामी के भन्छौँ भने अब चाँडो यो देश बचाउने अभियानमा लाग्नुहोस्। नेपालका लागि नेपाली पार्टी हामी गएर सत्तामा भ्रष्टाचार गर्ने योजना होइन हाम्रो। हामीहरूले के भनेका छौँ भने देश जोगाउँछौँ हामी। यो भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ के हो भने धमिरा हो। यो भ्रष्टाचार रूपी धमिरालाई जब हामी समाप्त पार्दैनौँ, यो धमिराले नेपाल र नेपालीलाई समाप्त पार्छ। त्यसैले यो भ्रष्टाचार विरुद्धको यो पार्टी होइन, यो आन्दोलन हो। यो राष्ट्रियता जोगाउने आन्दोलन, भ्रष्टाचार समाप्त पार्ने आन्दोलन, देशद्रोहीलाई लखेड्ने आन्दोलन भएको कारणले यो नेपालका लागि नेपाली पार्टीको आन्दोलनमा जम्मै मान्छे सहभागी भइदिन, समर्थन गर्दिन र सहयोग गर्दिन हामी हार्दिक अनुरोध गर्दछौँ। 20 वर्षको एउटा युवक जसले 25 वर्षसम्म नखाइकन गोर्खाबाट आएर देश बनाउँछु, मुलुकलाई एकीकरण गर्छु भनेर त्यो गरेको अथक प्रयासलाई आज 2-4 जना नेताहरू जसले मुलुकलाई बनाउँछु भनेर एउटा भ्रान्ति फैलाएर बसेको थिए, त्यस्ता नेताहरूले आफ्ना भिजिलान्ते लगाएर पृथ्वीनारायण शाहको शालिग मेट्न खोजेको सबैलाई विदितै छ। तर पृथ्वीनारायण शाह भनेको नेपाल चिनाउने व्यक्ति हो, नेपाल बनाउने व्यक्ति हो। अहिले पनि संविधानको, विश्वको संविधानको इतिहास हेऱ्यो भनेदेखि अमेरिकाको संविधानभन्दा 3 वर्ष अगाडि पृथ्वीनारायण शाहले संविधान दिएको हो मुलुकलाई। त्यो के हाम्रो लागि गर्वको कुरा होइन? 4 जात 36 वर्णका नेपालीहरूलाई एकै बनाएर यो एउटा नेपाल फुलबारी बनाएर राखेको कुरो र त्यस्तो पृथ्वीनारायण शाहलाई हामीले श्रद्धा गर्नु, हामीले आदर गर्नु, हामीले आफ्नो मनमा राख्नु र हाम्रो पार्टीले चाहिँ आफ्नो राजनीतिक पथ प्रदर्शक बनाउनु, यो हाम्रो लागि गौरवको विषय होइन? अझ पृथ्वीनारायण शाहको इतिहास मेटाउने
इतिहास मेटाएर कसको इतिहास बनाउने महाधिवेशनमा देख्नुभयो होला तपाईहरूले। एउटा राजनीतिक नेताहरू अहिले एउटा डिनायल मोड, नदेखेको नसुनेको होइन भनेर भन्ने कुरालाई उहाँहरू प्रमाणित गर्न चाहनुहुन्छ। उहाँहरू के कुरा प्रमाणित गर्दै हुनुहुन्छ भनेदेखि मुलुकमा यो व्याप्त बेथिति, यो विकृति, यो भ्रष्टाचारका लागि हामी जिम्मेवार छैनौँ, यो हामीले गरेको होइन। उहाँहरूको महाधिवेशनमा सबैले गरेको कुरा सुन्दाखेरि अब देश बनाउनु छ। 30 वर्षसम्म के गरेर बस्नुभयो तपाईहरू? तपाईहरूले देशलाई कहाँ ल्याएर पुर्याउनु भयो? अब आएर तपाईहरू देश बनाउने महाधिवेशनमा बसेर महाधिवेशनको नेतृत्व हत्याउनको लागि तपाईहरू देश बनाउने कुरा गर्नुहुन्छ। त्यो नेतृत्व हत्याउने भनेको तपाईहरू चुनाव आउँदैछ, निर्वाचन आउँदैछ, तपाईहरू पार्टीका प्रेसिडेन्ट हुनुपर्छ, अध्यक्ष हुनुपर्छ, त्यसपछि टिकट आफ्ना हातमा राख्नुपर्छ, अनि ती टिकट बेच्नका लागि तपाईहरूलाई अध्यक्ष हुनुपर्ने हो, तपाईहरूलाई सभापति हुनुपर्ने हो। तपाईहरू देश बनाउनको लागि होइन। नभएदेखि जहाँ चाहिँ नेपालीहरू 2 छाक खानको लागि दिन रात एउटा परिश्रम गरेर पनि 2 छाक अहिले खान नसक्ने अवस्थामा पुगिरहेका छन्। स्कुल पास नगरेका हाम्रा छोराछोरीहरू विदेश जान पासपोर्टको लाइनमा दिनौँ हजारौँको लाइन लगाएर बसिरहेका छन्। विदेशमा गएर 2 पैसा कमाएर आफ्नो श्रम बेच्नको लागि। त्यस्तो देशमा त्यो भव्य महाधिवेशन, त्यो खर्चको त्यो खोलो बगाएको, पैसाको खोलो बगाएको, त्यसको स्रोत कहाँ हो? कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले त्यत्रो पैसा? कहाँबाट तपाईँहरूले चाहिँ यो सुख सुविधा भोग विलास गरिराख्नु भएको छ? कताबाट? त्यस्ता कुराको जवाफ दिनुस् न। तपाईहरूले बनाउनुहुन्छ देश भन्ने त आशै छैन। तपाईहरू देश बनाउँछु भन्ने कुरा नगर्नुस्। तपाईहरू म बन्छु, त्यसपछि मेरा छोराछोरी बन्छन्, मेरा 7 पुस्ता बन्छन्, मेरा आसे पासे खासेहरू बन्छन् भन्ने कुराहरू गर्नुस्। देश बनाउने जिम्मा हामीलाई दिनुस्। हामी सक्षम छौँ। हामी नेपालका लागि नेपाली पार्टीले देशलाई एउटा आर्थिक समुन्नति, सामाजिक न्याय, राष्ट्रियताको जगेर्ना तथा भ्रष्टाचार प्रति शून्य सहिष्णुता लिएर हिँडेको पार्टी हो हाम्रो। हामी बनाउँछौँ देश, हामीलाई जिम्मा दिनुस्। उहाँहरूको डिनायल फ्याक्टरमा कस्तो छ? एमसीसी ठिक होइन भन्यो भने उहाँहरू सुन्न चाहनुहुन्न। तपाईहरू भ्रष्टाचार गरिराख्नु भएको छ, तपाईहरूले यसरी बेथिति फैलाइराख्नु भएको छ, तपाईहरू षड्यन्त्रमा फसिराख्नु भएको छ, तपाईहरू षड्यन्त्र गरिराख्नु भएको छ भनेर आज कुनै नेपालीले नेतासँग एउटा प्रश्न उठाउन पाउँदैन। किनकि उहाँहरू सुन्न चाहनुहुन्न। उहाँहरूको सुन्ने शक्ति हराइसकेको छ। उहाँहरू आउनुहुन्छ, 2-4वटा कुरा भाषण गर्नुहुन्छ, अब हामी देश बनाउँछौँ भन्नुहुन्छ। नबनाउनुहोस्। तपाईहरू देश बनाउन सक्नुहुन्न। तपाईहरू देश बनाउने जिम्मा हामी अब जनताले तपाईहरूलाई दिँदा पनि दिँदैनन्। हामी एउटा नेपालवाद भनेर भन्छौँ। हामी नेपाली जनताका लागि, नेपाली माटोमा नेपालीलाई सुहाउँदो विचार लिएर हामीहरू आएका छौँ। तपाईहरूले जति नै राष्ट्रियतामाथि खेलवाड गर्नुभयो अब पुग्यो। अब पृथ्वी पथमा मुलुक हिँड्ने छ। र यो तपाईहरू नेताहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईहरूले अब चाहिँ जनताको आवाज थुन्न सक्नुहुन्न। र म जनताहरूलाई पनि के भन्दछु भने सारा नेपाली नागरिक दाजुभाइ दिदीबहिनी छोराछोरीहरू सबैजना अब चाहिँ उठ्ने बेला भयो। अब तपाईहरू एक्लै बसेर यो देशको बेथितिप्रति चाहिँ
चिन्ता गरेर बस्नुभयो भने मुलुक अझ दुर्गतिमा जान्छ। तपाईहरू जुन ठाउँमा सक्नुहुन्छ, तपाईहरू सडकमा सक्नुहुन्छ, तपाईहरू सडकमा जानुहोस्। तपाईहरू चौतारीमा सक्नुहुन्छ, चौतारीमा जानुहोस्। तपाईहरू वडाको अफिसमा तपाईँको नजिक छ, त्यहाँ गएर तपाईँहरू व्यथितिका विरुद्धमा आवाज उठाउनुहोस्, भ्रष्टाचारका विरुद्धमा आवाज उठाउनुहोस्। तर अब कोही पनि नेपाली जनताहरू चुप लागेर नबस्दिनुहोस्, किनभनेदेखि आज तपाईँहरू चुप लागेर बस्नुभयो भने हाम्रा भावी सन्ततिहरूले अझ दुर्गतिका दिनहरू भोग्नुपर्ने बेला आएको छ। अब यसप्रति म सबै नेपालीलाई सचेत होइदिन र साथै पृथ्वीनारायण शाहको एउटै कुरा म दोहोऱ्याउन चाहन्छु, सबैलाई चेतना भया। धन्यवाद। राजनीतिको कुरा उठिरहेको छ। हालै सम्पन्न भएको कुनै पार्टीको महाधिवेशनको क्रममा सक्रिय सदस्यता वितरण गर्ने क्रममा 50,000 सक्रिय सदस्यहरूले आफ्नो सदस्यता रिन्यू नगरेको कुरा पनि हामीले कहीँ पढेका थियौँ। नागरिकहरूमा त्यति मात्रै होइन कि राजनीतिक पार्टीका कार्यकर्ताहरूमा पनि त्यो प्रकारको वितृष्णा बढेर गएको छ। अहिलेसम्म सत्ताको वरिपरि घुमेका, सत्तामा पुगेका पार्टीहरूले गरेको कामदेखि तिनै पार्टीका कार्यकर्ताहरू नै चाहिँ रुष्ट भएका छन्। यस्तो अवस्था सिर्जना भएको छ र नेपालका लागि नेपाली पार्टी ती पार्टीहरूको विकल्पमा, विरुद्धमा, ती पार्टीहरूले गरेको भ्रष्टाचार कुशासनको विरुद्धमा उदाएको छ र यो पार्टीले बोलेका कुराहरू, ल्याएका एजेन्डाहरूलाई बिस्तारै बिस्तारै अन्य पार्टीका नेताहरूले पनि बोल्न थालेका छन्। यस अर्थमा नेपालका लागि नेपाली पार्टी सबैको पार्टी हुन गइरहेको छ। क्रमशः यो पार्टी अब नेपाली नागरिकको, सबै नागरिकको पार्टी हुँदैछ र यो पार्टीले मुख्य एजेन्डाको रूपमा लिएको सिद्धान्त पृथ्वी पथ हो। पृथ्वी पथ को बारेमा हामीले सबै नागरिकले चिन्तन गर्न, अध्ययन गर्न, मनन गर्न र त्यसलाई आत्मसात गर्न जरुरी छ। यदि हामी राष्ट्रवादी नागरिक हुने हो, नेपाल प्रेमी नागरिक हुने हो, नेपाली नागरिक हुने हो भने हामी जो जहाँ भए पनि, विश्वका जुनसुकै स्थानमा रहे पनि आफ्नो पहिचानमा, आफ्नो परिचयमा हामीले आफूलाई नेपाली भन्ने हो भनेदेखि यो नेपालको निर्माण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई हामी सबैले सम्झनुपर्छ, आफ्नो हृदयमा राख्नुपर्छ, सबैले उहाँको उपदेशलाई पालना गर्नुपर्छ र सबैले अब ती विदेशी नेताहरूको होइन कि पृथ्वीनारायण शाहको फोटोलाई हामीले घर घरमा सजाउनुपर्छ र पौष 27 गते भव्य रूपमा, सभ्य रूपमा, उत्सवको रूपमा पृथ्वी जयन्ती मनाउनुपर्छ र नेपालका लागि नेपाली पार्टीले यस वर्षको पृथ्वी जयन्ती मकवानपुर जिल्लाको हेटौडामा मनाउन गइरहेको छ। जो महानुभावहरू त्यो कार्यक्रममा सशरीर चाहिँ उपस्थित हुन सक्नुहुन्छ उहाँहरूलाई हार्दिक रूपमा निमन्त्रणा छ र जो सक्नुहुन्न उहाँहरूले आफ्नो ठाउँबाट आफूले सकेको चाहिँ तरिकाबाट चाहिँ पृथ्वी जयन्ती मनाऊ। विशेष गरी सकेसम्म उपस्थिति हुने कोसिस गरौँ। नेपालका लागि नेपाली पार्टीले उठाएका एजेन्डाहरू, ल्याएको राजनीतिक सिद्धान्तलाई मनन गरौँ र सल्लाह सुझाव चाहिँ दिन इच्छा हुनेहरूले पनि सल्लाह सुझाव दिउँ र जो जहाँ जहाँ छौँ त्यहाँबाट सहभागिता जनाएर यसले उठाएका राष्ट्रहितकर पवित्र राजनैतिक दर्शन, सिद्धान्त, कार्यक्रम, योजना, नीतिलाई चाहिँ हामीले अगाडि बढाउने कोसिस गरौँ। त्यो गरियो भनेदेखि हाम्रो नेपाल चाहिँ पृथ्वीनारायण शाहले बनाएर छाडेको चाहिँ नेपाललाई अब हामीले आधुनिक तरिकाबाट विकास विस्तार गर्न सक्छौँ। यसलाई चाहिँ सुन्दर बाटिकाको रूपमा चाहिँ विकास गर्न सक्छौँ। यो कुरालाई हामीले सबैले मनन गरौँ। यो कार्यक्रममा पाल्नुभएका सबै पत्रकार मित्रहरूलाई
हार्दिक धन्यवाद दिन चाहन्छु। साथै सहभागी हुनुभएका सबै मित्रहरूलाई, साथीहरूलाई, महानुभावहरूलाई पनि म हार्दिक रूपमा धन्यवाद दिन चाहन्छु र यो प्रस्तुति हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यो खालको प्रस्तुति हाम्रा आदरणीय नेताहरूले देशको हितको पक्षमा बोल्नुभएका जुनसुकै पनि भिडियोहरूलाई सेयर गरेर धेरैभन्दा धेरै नेपाली नागरिकहरूसम्म पुर्याउन मद्दत गरिदिनु होस्। त्यो पनि यहाँहरूको चाहिँ यो राष्ट्रिय चाहिँ हितको काममा त्यो पनि एउटा योगदानी हुनेछ। यति भन्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।